रोजगारको भट्टी फुक्यो हेर्नुस् है कोइलीले मात्रै गीत गाओस् कागलाई जबरजस्ती गीत गाउन नलगाइयोस् हैन सरकारहरु माथि नै अब चाहिँ आफ्नो रमाइलोमा व्यस्त छन् हैन तल तल पनि मास्टरमाइन्डहरु खतरा खतरा देश चलाउने मान्छेहरु लुकेर बसेका छन् भन्ने कुरो सरकारले खोज्नु पर्ने थियो अनि खोजेका छैनन् अझ हामी त गद्दारीमा उत्रेका छैनौं भने इतिहास हेर्नुस् त्यो किशन सिंह जस्ता नाम गरेका दुनिया गद्दारहरुले नि नेपालको नक्सा नै बाङ्गो पार्दिएका छन् कता हुनु पर्ने नेपाल कता पुर्या छन् अब हेर्नु त्यो रक्सोल छ नि रक्सोल भन्दा अगाडि सिबोनसम्म नेपाल थियो एउटा मान्छे इन्डियन आर्मीमा भर्ती हुन गयो सिबोनमा नेपाल चौकी देखेको फर्केर आउँदाखेरि रक्सोलमा नेपाल चौकी देख्यो 300 किलोमिटर नेपाल कसले बेचेछ भन्दाखेरि राणाहरुले ब्याकडेटमा सिग्नेचर गरेर पैसा खाएर बेचे हेर्नुस् हैन राज्यलाई म गाइड गर्न चाहन्छु हैन म त्यो गाइड गरे बापत के माग्नु भएको छ तपाईको म अवश्य माग्छु किन भन्दाखेरि दिमागको पनि मूल्य हुन्छ एउटा अनपढ मान्छेहरु कुर्सीमा गएर खरबौं रुपैयाँको भ्रष्टाचार गर्छन् भने म अब एसिया महादेशको सबभन्दा बढी ब्रेन भएको मान्छे मेरो दिमागको पनि मूल्य हुनुपर्छ अहिलेसम्म तपाईले तपाईको दिमागको मूल्य चाहिँ कति पाइसक्नु भएको छ मैले पाएको छैन म एकदम जिरो हुनुहुन्छ म पढाइमा मैले बाउको 20-30 करोडको जग्गाहरु बेचेर सके 20-30 करोड जग्गा पढाइमै खर्च भयो राज्यबाट मैले केही पाएको छैन शैक्षिक बेरोजगार हो कुन सब्जेक्टबाट पीएचडी सर तपाई मैले जेनेटिक इन्जिनियरिङ विषयमा पीएचडी गरेको पढाइमा हजुर पढाइ भनेको के हैन यो थ्योरेटिकली पढाइ बेकार हो प्र्याक्टिकल पढाइ हुनुपर्छ गरे काम लाएन बेकार हो यो मैले पीएचडी गर्नु भनेको भन्दा एउटा रिक्सावाला चाहिँ राम्रो किन उसले रिक्सा त चलाउँछ पीएचडी वालाले गफ मात्रै गर्ने भयो हजुर हेर्नुस् यसमा बेकारको मैले पढे जस्तो मलाई लाग्यो है म नेपाल सरकारलाई आइडिया दिन चाहन्छु यसमा खास गरी म 3 जना मान्छेसँग मात्रै बोल्न चाहन्छु अरु कोहीसँग बोल्न भन्दिनुस् न 3 जना को हो केपी ओली हजुर प्रधानमन्त्रीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हजुर त्यसपछिबाट विद्या भण्डारी हाम्रो राष्ट्रपति महामहिम राष्ट्रपति र राजा ज्ञानेन्द्रलाई म अहिले पनि ठुलो मान्छे मान्छु हुन त म राजावादी होइन तर किन ठुलो मान्छे मान्छु भन्दाखेरि राजतन्त्र दुई खालको हुन्छ एउटा राजाको धन युवराजले खानुलाई मोनार्की भन्छ बाउको धन छोराले खानुलाई हेरार्की भन्छ अनि बाउको धन छोराले खानु पनि राजतन्त्र हो हजुर है आज जति पनि क्राइमहरु हुन्छ नि त्यो सानो राजतन्त्रले गर्दा भइराछ किन फलानुको छोरो धनी छ त्यसले चाहिँ यसरी मोटरसाइकल हानेर फलानु मान्छे मार्दियो अरु उसको बाउ धनी छ अनि डुप्लिकेट मान्छेहरुलाई चाहिँ अब क्रिमिनल बनाएर जेल पठाइदिएको छ ओरिजिनल बाहिर आजाद घुमिरहेछ त्यो केको पावरले भन्दाखेरि बाउको सम्पत्तिको पावरले कानुन खरिदिरहेछ हेर्नुस् निर्मल हत्याकाण्डदेखि लिएर जति पनि यो घटनाहरु छ नि कारबाही नभएको घटनाहरु सबै त्यही त हो हेर्नुस् किन भन्दाखेरि यहाँनिर तल्लो राजतन्त्रले काम गर्यो क्या हेरार्कीले काम गर्यो त्यसकारण राजतन्त्र हटेको छैन तल्लो राजतन्त्र हटाउनु पर्छ राजतन्त्र हटाउनलाई सबले बाउको धन चाहिँ राज्यले बुझाउनु पर्छ अनि मात्र ज्ञानेन्द्र हट्छ अहिले त राजतन्त्रमा हुन्छ धेरै शक्तिशाली भएको छ किनभने अब माथि बुढा राजा छन् बीचमा हाम्रा रोमान्टिक राजा छन् पारस अनि तल चाहिँ के छन् त भन्दाखेरि उनका टिनेजर अब साना युवा भनौं ती राजा छन् तीनटा राजा भएको देश हुनाले राजतन्त्र त पहिले भन्दा 3 गुणा शक्तिशाली भएको छ तर यसको मतलब मैले राजतन्त्रको हिमायती गरेको चाहिँ हैन है म पनि अब अलिकति कस्तो भन्दाखेरि राजतन्त्र हुनु हुँदैन भन्ने पक्षमै छु किन राजतन्त्र भन्ने शब्द राम्रो होइन यो कुरा राजाले नै बुझ्नु पर्छ हजुर राजतन्त्र एउटा फोहोरी शब्द हो हजुर पहिले के थियो भन्दाखेरि अब राजालाई राजाकोमा एक रात दुलै राख्नु पर्थ्यो हजुर अनि मन परायो भने रानी बनाएर राख्थे मन पराएन भने लैजा भनेर तिम्रो दुलै पठाइदियो भनेर भन्थे अनि राजाले कहिले छोड्लान् भनेर रत्यौली खेल्नु पर्थ्यो रात रहोली रत्यौली एक रात रहनु पर्ने अनि रत्यौली खेलेर कतिखेर दुलै छोड्दिन्छन् र मेरो दुलै लिएर जाउँला भनेर बस्नु पर्ने अनि त्यस्तो फोहोरी शब्दलाई कन्टिन्यू गर्ने हैन राजालाई त मर्यादित बनाउने हो नमस्ते आदरणीय दर्शकवृन्दहरु यहाँहरुले हाम्रो युट्युब च्यानलमा म निशान सिलवाल स्वागत गर्दछु त्यसैगरी अहिले तपाईले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ डाक्टर पीएचडी मास्टर मार्क्स म्यान भन्नुभएको छ उहाँले आफ्नो नाम तपाईलाई हाम्रो छोटो कुराकानीमा म स्वागत गर्न चाहन्छु सर्वप्रथम तपाईलाई स्वागत छ हजुर नमस्कार तपाईले आज हामीसँग केही कुराहरु गर्न गइरहनु भएको छ हाम्रो देशको बारेमा कुरा गर्न गइराख्नु भएको छ हैन तपाईको कुरा के हो राख्दिनुस् न थोरै पहिला सर्वप्रथम त म आफ्नो नाम बताउन चाहन्छु हजुर मेरो नाम चाहिँ डाक्टर आर्टिस्ट मार्क्स म्यान पीएचडी ओके ओके अनि म 2050 सालमा काठमाडौँ आएको थिएँ अनि धेरै गेप भयो काठमाडौँ आउनलाई अहिले चाहिँ मलाई काठमाडौँ आउने खासै रहर त थिएन हजुर तर कथाले माग्यो बाध्यताले माग्यो हैन अब देशको राजनीति र अन्तर्राष्ट्रिय परिस्थिति र अहिले विश्वयुद्धको पनि जस्तो वातावरण बनेको छ हजुर यसमा मैले काठमाडौँ आउनै पर्ने देखियो र सरकारलाई मैले केही न केही सल्लाह दिनुपर्ने देखियो जस्तो संविधानमा पनि राज्यको निर्देशक सिद्धान्त भनेर राखिएको हुन्छ त्यो निर्देशक सिद्धान्तले राज्यलाई गाइड गर्छ एउटा गार्जियनको रूपमा पृथ्वीनारायण शाहको दिव्य उपदेशले गाइड गरे जस्तै गाइड गर्छ त्यस्तै कहिलेकाहीँ कुनै व्यक्ति पनि राज्यलाई पथ निर्देश गर्ने क्यापेसिटी भएको व्यक्ति पनि हुँदो रहेछन् त्यो चाहिँ म हुँ हैन राज्यलाई म गाइड गर्न चाहन्छु हैन म त्यो गाइड गरे बापत के माग्नु भएको छ तपाईको म अवश्य माग्छु किन भन्दाखेरि दिमागको पनि मूल्य हुन्छ एउटा अनपढ मान्छेहरु कुर्सीमा गएर खरबौं रुपैयाँको भ्रष्टाचार गर्छन् भने म अब एसिया महादेशको सबभन्दा बढी ब्रेन भएको मान्छे मेरो दिमागको पनि मूल्य हुनुपर्छ
अहिलेसम्म तपाईले तपाईको दिमागको मूल्य चाहिँ कति पाइसक्नु भएको छ? मैले पाएको छैन। म अहिलेसम्म जिरो हुनुहुन्छ। म पढाइमा मैले बाउको 20-30 करोडको जग्गाहरू बेचेर सके। 20-30 करोड जग्गा पढाइमै खर्च भयो। राज्यबाट मैले केही पाएको छैन। शैक्षिक बेरोजगार हो। कुन सब्जेक्टबाट पिएचडी सर तपाई? मैले जेनेटिक इन्जिनियरिङ विषयमा पिएचडी गरेको। कुन कन्ट्रीबाट गर्नुभयो? त्यो जेनेटिक मैले बुझिसकेँ। इन्जिनियरिङ भन्छ नि तत्त्वशास्त्र हो। हजुर, यसमा मैले ट्युबाट गरेको हो र यसमा मेरो भाइबा बाँकी र बुक बाइन्डिङ बाँकी हो। कुन कन्ट्रीबाट चाहिँ गर्नुभयो? पिएचडी नेपालमा त छैन। नेपालमै हो। नेपालमा पिएचडी छ ट्युमा छ। नेपालमा पिएचडी छ। अब हेर्नुहोस्, अब म यो उस सवालमा कुरा गर्न जाँदै थिएँ। सुन्नुहोस्, राष्ट्रियताको विषयमा अब राज्यलाई म के भन्दाखेरि सल्लाह दिन चाहन्छु यतिखेर। जस्तो कालापानी लिपिलेख मुद्दाहरू उठिरहेको छ नि होइन। अब इन्डिया जस्तो एउटा शक्तिशाली होइन, अब आणविक रूपले पनि, अब सेना पनि धेरै छ त्यहाँनिर होइन, आर्थिक रूपले पनि उनीहरू धेरै सक्षम छन् हामीभन्दा होइन। हामी धेरै पछाडि परेका छौँ है। अब हामी पछाडि पर्नुको मुख्य कारण के भने हामीले पढाइ लेखाइमा बढी इन्भेस्ट गऱ्यौँ। त्यही इन्भेस्ट चाहिँ हामीले मिसाइल पावरहरूमा र आर्मीमा गरेको भए आज उत्तर कोरिया जस्तै हामी पनि शक्तिशाली हुन्थ्यो। हामीलाई राणाहरूले पङ्गु बनायो। 104 वर्षसम्म पढ्न दिएन, अनि पढेपछि सुनको सिङ उम्रिन्छ, चाँदीको पुच्छार पलाउँछ, हिराको दाँत टल्किन्छ भन्ने भावना आयो र हामीले अनावश्यक खर्च गऱ्यौँ हेर्नुहोस् पढाइमा। पढाइ भनेको के होइन, यो थ्योरिटिकली पढाइ बेकार हो। प्र्याक्टिकल पढाइ हुनुपर्छ। काम लागेन, बेकार हो। यो मैले पिएचडी गर्नु भनेको भन्दा एउटा रिक्सावाला चाहिँ राम्रो, किनभने रिक्सा त चलाउँछ, पिएचडीवालाले गफ मात्रै गर्ने भयो। हेर्नुहोस्, त्यसमा बेकारको मैले पढेँ जस्तो मलाई लाग्यो होइन। त्यस कारण म के भन्छु भने नि, हेर्नुहोस् कोइली छ नि, कोइलीले मात्रै गीत गाउन सक्छ। कागलाई जबरजस्ती कोइली बनाउने कोसिस गर्नु हुँदैन। हेर्नुहोस् यहाँ के छ भन्दाखेरि जसको दिमाग छ त्यसले मात्रै पढोस्। एसएलसीसम्म मात्रै अनिवार्य हुनुपर्छ। त्योभन्दा बढी पढ भन्नु चाहिँ यो कस्तो भने, बाबुआमाले छोराछोरी रुङ्न नसकेर बाउलाई डेटिङ जान हतार, आमालाई डेटिङ जान हतार, अनि बाबुमाले आमा गाजाले छोराछोरी भान्डुङ भुन्डुङ देउन लात्ताले, अनि मास्टरले सम्हाल्नु पर्ने। हेर्नुहोस् यस्तो छ अवस्था देशको। सर तपाईँले भन्नुभएको थियो केही समय पहिला हामीसँग अनौपचारिक कुरामा भन्नुभएको थियो कि म नेपाल सरकारलाई केही आइडिया दिन चाहन्छु, तर त्यसको मोल यति भन्नुभएको थियो। भन्नुहोस् न, म नेपाल सरकारलाई आइडिया दिन चाहन्छु। यसमा खास गरी म 3 जना मान्छेसँग मात्रै बोल्न चाहन्छु, अरू कोहीसँग बोल्न भनिदिनुहोस् न। 3 जना को हो? केपी ओली हजुर, प्रधानमन्त्रीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हजुर, त्यसपछिबाट विद्या भण्डारी हाम्रो राष्ट्रपति, महामहिम राष्ट्रपति, र राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्रलाई म अहिले पनि ठुलो मान्छे मान्छु। हुन त म राजावादी होइन, तर किन ठुलो मान्छे मान्छु भन्दाखेरि राजतन्त्र 2 खालको हुन्छ। एउटा राजाको धन युवराजले खानुलाई मोनार्की भन्छ, बाउको धन छोराले खानुलाई हेरार्की भन्छ। अनि बाउको धन छोराले खानु पनि राजतन्त्र हो हजुर है। आज जति पनि क्राइमहरू हुन्छ नि, त्यो सानो राजतन्त्रले गर्दा भइरहेछ। किन फलानुको छोरो धनी छ, त्यसले चाहिँ यसरी मोटरसाइकल हानेर फलानु मान्छे मारिदियो, अरू उसको बाउ धनी छ, अनि डुप्लिकेट मान्छेहरूलाई चाहिँ अब क्रिमिनल बनाएर जेल पठाइदिएको छ, ओरिजिनल बाहिर आजाद घुमिरहेछ। त्यो के को पावरले भन्दाखेरि बाउको सम्पत्तिको पावरले कानुन खरिदिरहेछ। हेर्नुहोस्, निर्मल हत्याकाण्डदेखि लिएर जति पनि यो घटनाहरू छ नि, कारबाही नभएको घटनाहरू सबै त्यही त हो। हेर्नुहोस्, किन भन्दाखेरि यहाँनिर तल्लो राजतन्त्रले काम गर्यो क्या, हेरार्कीले काम गर्यो। त्यसकारण राजतन्त्र हटेको छैन। तल्लो राजतन्त्र हटाउनुपर्छ। राजतन्त्र हटाउनलाई सबले बाउको धन चाहिँ राज्यलाई बुझाउनुपर्छ, अनि मात्रै ज्ञानेन्द्र हट्छ। अहिले त राजतन्त्रमा हुन्छ धेरै शक्तिशाली भएको छ, किनभने अब माथि बुढा राजा छन्, बिचमा हाम्रा रोमान्टिक राजा छन् पारस, अनि तल चाहिँ के छन् त भन्दाखेरि उनका टिनेजर, अब साना युवा भनौँ, ती राजा छन्। 3-3टा राजा भएको देश हुनाले राजतन्त्र त पहिलेभन्दा 3 गुणा शक्तिशाली भएको छ। तर यसको मतलब मैले राजतन्त्रको हिमायती गरेको चाहिँ होइन है। म पनि अब अलिकति कस्तो भन्दाखेरि राजतन्त्र हुनु हुँदैन भन्ने पक्षमै छु, किनभने राजतन्त्र भन्ने शब्द राम्रो होइन। यो कुरा राजाले नै बुझ्नुपर्छ। हजुर, राजतन्त्र एउटा फोहोरी शब्द हो। हजुर, पहिले के थियो भन्दाखेरि अब राजालाई राजाकोमा एक रात दुलै राख्नु पर्थ्यो। हजुर, अनि मन परायो भने रानी बनाएर राख्थ्यो, मन पराएन भने लैजाऊ भनेर तिम्रो दुलै पठाइदियो भनेर भन्थे। अनि राजाले कहिले छोड्लान् भनेर रत्यौली खेल्नु पर्थ्यो। रात रहोली रत्यौली, एक रात रहनु पर्ने, अनि रत्यौली खेलेर कतिखेर दुलै छोडिदिन्छन् र मेरो दुलै लिएर जाउँला भनेर बस्नुपर्ने। अनि त्यस्तो फोहोरी शब्दलाई कन्टिन्यू गर्ने होइन। राजालाई त मर्यादित बनाउने हो। राजालाई त बरु एउटा हिन्दू पतिको रूपमा, हजुर, हिन्दू पतिको रूपमा हामीले मर्यादित गरेर राख्नुपर्छ। जसरी दलाई लामालाई बौद्ध पतिको रूपमा मर्यादित गरिएको छ नि, त्यसै राजालाई हिन्दू पतिको रूपमा चाहिँ मर्यादित गर्नुपर्छ। र यो राजालाई अनावश्यक शासनको भार दिएर यो एक्सनमा आएपछि के हुन्छ नि, रियाक्सन हुन्छ। हेर्नुहोस्, काम गरिसकेपछि अब जहिले पनि काम गर्ने मान्छेले के खप्छ त, रियाक्सन खप्छ। राजतन्त्र किन कमजोर भयो भन्दाखेरि एक्सनमा आउनु खोज्यो, अनि रियाक्सन खप्यो। नेपाली रियाक्सन भयो, रियाक्सन भयो। राजतन्त्र एकदम न्युट्रल बसेको भएदेखि त्यस्तो हुँदै हुँदैन थियो। हेर्नुहोस्,
अनि तपाईले तपाईको दिमागको जुन तपाईले एउटा सरकारसँग माग गर्नुभएको थियो नि आइडिया त भन्नुभएन नि रकम त्यो रकमको यस्तो छ हजुर के छ भन्दाखेरि मैले खास 20 करोड माग्ने हो हैन 20 करोड भन्ने साधारण हो मैले अब मास्टर डिग्री पीएचडी गर्नलाई नै 30-40 करोडको बाउको जग्गा बेचे भने त्यति माग्नु कुनै ठुलो कुरो होइन हजुर तर ठिक छ राष्ट्रियताको सवालमा म 15 करोड डिस्काउन्ट गर्छु 5 करोड मलाई राज्यले दिनुपर्छ 5 करोड भनेको साधारण कुरा हो एउटा सानो घर एउटा सानो गाडी त्यति मात्रै हो हजुर त्यो भन्दा बढी केही पनि हैन मैले थोरै मागेको भिक्षा मात्रै मागेको त्यो पनि मैले केपी ओली सर र हाम्रो विद्या भण्डारी म्याडमसँग माग्ने हो हजुर त्यो मेरो बुद्धि अनुसार माग्ने हो मैले हेर्नुस् किन जसको हात जत्रो छ त्यत्रै माग्ने हो मेरो पढाइ जस्तो छ त्यस्तै माग्ने मैले हेर्नुस् अब देशको कुरामा जाउँ है अब यी कुराहरू छोडिदिउँ पर्सनल कुराहरू म देशमा जान्छु होइन एकै एउटा गोप्य कुरा तपाईँ मार्क्स यो लाएर आउनुको पछाडि के छ यो कुराहरू खोलिदिनुहोस् त्यसपछि हामी अगाडि यस्तो छ हेर्नुहोस् जो जानता है वो मानता नहीं है हेर्नुहोस् जो जानता है वो मानता नहीं है जो मानता नहीं है उसे टपका दिया जाता है भन्छ जसको दिमाग सुनको हुन्छ नि त्यो मान्छेलाई खतरा बढी हुन्छ हजुर म पनि एक हिसाबले भूमिगतै छु हेर्नुहोस् म सिंगल म्यान आर्मी हो कति वर्ष भूमिगत भयो म लगभग 18-20 वर्षदेखि सिंगल म्यान आर्मी एक्लै बाँचिरहेको छु एक्लै घुमिरहेको छु नो फ्रेन्ड नो नियर नो डिस्टेन्स तपाईँको उमेर चाहिँ कति भयो मेरो उमेर चाहिँ के अरे 46 वर्षको हो होइन तर लुकिङ मेरो 25-30 वर्षको देखिन्छ म स्टिल यङ छु होइन म आफै अब पढाइले मात्र डाक्टर नभएर दिमागले पनि डाक्टर भएर भएको हुनाले मैले के गरिरहेको छु भन्दाखेरि हार्मोन ट्रिटमेन्टहरू गरेर आफूलाई यङ बनाएको छु कि जसरी फिल्मको हिरोहरूले बाबुरामको बारेमा के छ भनाइ प्रचण्ड बाबुरामको बारेमा म उहाँहरूसँग वार्ता गर्न चाहन्न मदन पालसँग पनि वार्ता गर्न चाहन्न बच्चा हुन् तिनीहरू अब हेर्नुहोस् मलाई मात्रै ज्ञानेन्द्र राजा केपी ओली विद्या भण्डारीसँग वार्ता गर्नुहोस् अरू कसैसँग गर्नु छैन त्यो तपाईँको लेभल पुग्दैन मेरो लेभल उहाँहरूको डाउन हुन्छ अनि नरेन्द्र मोदी इन्डियाको नरेन्द्र मोदी पनि मलाई खासै ठुलो मान्छे लाग्दैनन् किनभने मैले 200 मार्क इन्डियन हिस्ट्री पढेको हुनाले जति मलाई इन्डियाको बारेमा थाहा छ मोदीलाई केही पनि थाहा छैन मोदी मेरो अगाडि बच्चा हो सी जिङपिङ चाइनासँग पनि म डराउनेवाला छैन किनभने चाइना छ नि चाइना एक समय चाइना बाहुन छेत्रीको थियो बाहुन छेत्रीलाई लखेटेर तपाईँको मुगलहरू मुसल्टेहरू आएर बाहुन छेत्रीलाई लखेट्यो अनि त्यो मुसल्टेलाई पनि फेरि मङ्गोलियाको मान्छेहरू आएर लखेटेर अहिले त्यो मङ्गोलियनहरू आएर त्यो चाइनामा बसेको छ असली चाइनाको मालिक भनेको बाहुन छेत्री हो चाइनासँग पनि म डराउनेवाला छैन यो विश्वको सबभन्दा शक्तिशाली भन्छ नि डोनाल्ड ट्रम्प हजुर त्योसँग त तपाईँको मिल्छ होला डोनाल्ड ट्रम्पलाई चाहिँ म यसरी हेर्छु हेर्नुहोस् किनभने त्यो सामुद्रिक डाकुहरू जुन जेलबाट लगेको डाकुहरू र मान्छे खाने अघोरी आदिवासीहरू र सामुद्रिक डाकुहरू बीच कम्युनिकेसन भएर तालमेल मिलेर जन्मेको जेनेरेसन अमेरिका हो त्यसकारण साहसमा अमेरिका अगाडि छ जर्मन जस्तै अगाडि छ र हामी गोर्खा जर्मन इजरायल र अमेरिका साहसमा अगाडि छ किनभने अमेरिका जन्मेकै जेलको कैदी र मान्छे खाने मान्छेहरूबाट मिक्स भएर जन्मेको हस् तपाईँले केही समय पहिला चाहिँ मास्क र चस्मा लाउनुको कारण भन्दै हुनुहुन्थ्यो हामी अलिक फरक टपिकमा गयौँ त्यो भनिदिनु फेरि यसो म फेस देखाउन चाहन्न किन भन्दाखेरि दिमाग र फेस र लाइफ बेग्लै कुरा हो लाइफ एक किसिमले चलिरहेको हुनसक्छ म खानाबाट बाटोमा केराको बोक्रा टिप्दै खाइरहेको हुनसक्छु त्यो लाइफ हो तर मेरो दिमाग सुनको छ हिराको छ मोतीको छ भने त्यो आफ्नो ठाउँमा छ र त्यो दिमागलाई फेससँग रिलेटेड हुनु दिनु हुँदैन हेर्नुहोस् तपाईँको फेस देखायो भने चाहिँ के तपाईँको शरीरको सुरक्षा नै हुने डर वा अरू कुनै हो किनभने वान म्यान आर्मी जो हुन्छ सिंगल म्यान आर्मी हुन्छ नि त्यसले कहिले पनि आफ्नो मिडियामा भाइरल हुन चाहँदैन अहिले म किन भाइरल भयो भने कथाले माग्यो कालापानी लिपुलेकको कुरा आयो इन्डियासँग भिडन्तको कुरा आयो र इन्डियासँग कसरी लड्ने भन्ने ग्रान्ड डिजाइन मास्टर माइन्ड मसँग छ म इन्डियालाई मच्छर जत्रो मात्रै मान्दछु किनभने म इन्डियन हिस्ट्रीको चाहिँ के हो त भन्दाखेरि विद्यार्थी हो हेर्नुहोस् हाम्रो नेपालीमा यति पावर छ नि अहिले पनि अल इन्डियाको सेक्युरिटी भनेको नेपालीले दिन्छ 5 फुटे बहादुरले तिर टक गर्छ तिर भनेको सिट्ठी टक भनेको लट्ठी सिट्ठी लट्ठी 5 फुटे बहादुरले ठोकेर अल इन्डियालाई सुरक्षित गर्छ र त्यहाँको पुलिस आर्मीले इन्डियालाई सुरक्षित गर्न सक्दैन इन्डियालाई सुरक्षा दिने नेपाली नै हो अहिले पनि अल इन्डियाको बाउ भने पनि मामा भने नेपाली नै हो हेर्नुहोस् तपाईँले सरकारलाई जुन 5 करोडको आइडिया दिन्छु भन्नुभयो नि त्यो चाहिँ कस्तो हाम्रो सीमा सुरक्षाको लागि हो कि हाम्रो देश समृद्धिको लागि हो कि वा सरकार ढलाउन वा गिराउनको लागि हो कि म कुनै पनि पार्टीमा छुइनँ म स्वतन्त्र छु हेर्नुहोस् न म काङ्ग्रेस न एमाले न राजवादी केही पनि होइन म कुनै पार्टीको होइन म एउटा नेपाली हुँ राष्ट्रवादी नेपाली हुँ ममा कस्तो ब्लड छ भने पृथ्वीनारायण शाहको ब्लड छ ममा जङ्गबहादुर राणाको ब्लड छ र बुद्धको ब्लड छ अरू कसैको पनि ब्लड छैन मसँग उहाँहरू त फेस देखाएर हिँड्नुहुन्छ यस्तो छ त्यो समय भनेको सुरक्षित समय थियो चेला चपाटीको बिचमा उहाँहरू घेरेर हिँड्नुहुन्थ्यो अहिलेको समय भनेको एक्लै बाँच्ने समय छ हेर्नुहोस् स्वार्थी समय छ कोही आफ्नो हुँदैन हेर्नुहोस् छिमेकी भन्ने शब्दलाई हेर्नु न छिमेकीमा पनि छि जोडिएको छ नजिकैको त आफ्नो हुँदैन अब कानुनले नै हामीलाई कमजोर बनाएको छ अब छोरा मऱ्यो भने मित छोराले खाने रे मित छोरा पनि छैन भने छिमेकीले खाने रे अनि छिमेकीलाई खाऊ भनेर एक अर्कालाई खाऊ भनेर हामी सबैलाई खाने गरी कानुनले नै हामीलाई अगाडि बनाएको छ तपाईँले भन्दै हुनुहुन्थ्यो नि 5 करोडको आइडिया त्यो चाहिँ केसँग सम्बन्धित भनेर यो यस्तो छ म के चाहन्छु भने नेपाललाई बढाउन चाहन्छु
धेरै ठुलो देश बनेको हेर्न चाहन्छु। मान्छे ग्रेटर नेपाल भन्छ नि, ग्रेटर नेपाल भन्दा पनि 10 गुणा ठुलो बनाउने आइडिया मसँग छ। हजुर, त्यो म बेच्न चाहन्छु सरकारलाई। त्यसको लागि त विश्वयुद्ध नै गर्नु पर्दैन। एक गोली नचलाइकन, एउटा मान्छे नमारिकन विशाल विशाल देशहरूलाई कब्जा गर्ने आइडिया मसँग छ। तपाईँले इतिहासमा पढ्नु भएको होला, व्हाइट रेभोल्युसन भन्छ। हेर्नुहोस्, व्हाइट रेभोल्युसन भनेको के हो भने नि, जेम्स द्वितीय राजाले के भने सर एडवर्ड कोक वकिललाई, सर एडवर्ड कोकलाई भने तिमी त जब एउटा वकिल म जस्तो राजासँग किन डराउँदैनौ, तिमीले डराउनु पर्छ भन्दाखेरि राजा फुर्ती नगर, मलाई 12 घण्टाको लागि आजादी देऊ, तिमीलाई म राजा पदबाट हटाइदिन्छु भनेका थिए के। म चाहे भने नि मोदीलाई पनि हटाउन सक्छु, केपी ओलीलाई पनि हटाउन सक्छु। तर त्यो होइन, यहाँ दिमाग लाउने व्हाइट रेभोल्युसन गर्ने आइडिया के छ भन्दाखेरि नि हेर्नुहोस्, के कुराहरू हाम्रा शत्रु छन् क्या। जस्तो म के देख्छु भने हाम्रो नेपाली भाषा छ नि, तपाईँ नेपाली म नेपाली भएको हुनाले हामीलाई हाम्रो नेपाली भाषा कति माया लाग्छ, आहा हाम्रो नेपाली भाषा। तर कहिलेकाहीँ यही भाषा शत्रु हुन्छ क्या। मानव एउटा उदाहरण दिन्छु एकछिनको लागि। मानव हामीले कुनै देशसँग हाम्रो देशलाई गाप दियो अरे, मिलायो अरे, एकीकरण गर्यो, त्यो देशको अर्कै भाषा छ, हाम्रो अर्कै भाषा छ। अनि नेपाली भाषा बोल भन्दा हामीलाई कुटपिट गरेर उसलाई कुटपिट गरेर बोल भन्न लाउनु पनि मिल्दैन क्या। त्यो एउटा मिडियम भाषा चाहिन्छ अर्को। हेर्नुहोस्, मिडियम भाषा भनेको हिन्दी र ठेठी हुनसक्छ क्या। त हामी हिन्दीलाई सबले हेट गर्ने हुनाले हिन्दी चाहिँ हाम्रो भाषा हुनु हुँदैन। हाम्रो नेपालको भाषा चाहिँ ठेठी हुनुपर्छ, राष्ट्रिय भाषा। नेपाली हटाउनुपर्छ, नेपाली भाषालाई सरकारी भाषामा हालेर ठेठी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ। 1 नम्बरमा संस्कृत हुनुपर्छ, 2 नम्बरमा ठेठी हुनुपर्छ। ठेठी भाषा भनेको हिन्दीको पनि बाउ हो, नेपालीको पनि बाउ हो, र त्यो सबै भाषालाई कभर गर्छ ठेटीले। त्यो चाहिँ पृथ्वीनारायण शाहको दिव्योपदेशमा लेखिएको भाषा जस्तै हो, थिया भया गरेलिया मकन यस्तो टाइपको हुन्छ कि त्यो भाषा। त्यो ठेठी भाषा चाहिँ राष्ट्रिय भाषा हुनुपर्छ। हेर्नुहोस्, अनि तपाईँको अघि नै भन्नुभएको थियो तपाईँको विज्ञतामा नेपालको नाम पनि चेन्ज गर्नुपर्छ भन्नुभएको थियो है। हो, नेपालको नाम एकदम शत्रु छ। हेर्नुहोस्, अहिले हाम्रो देशको नाम मिलेको छैन। एउटा बच्चा जन्मिन्छ भने निवारण गर्नुपर्छ, त्यो बच्चाको नाम राख्नुपर्छ। यसको नामै भएको छैन, नेपालको नामकरणै भएको छैन। के भयो भन्दाखेरि लखनऊबाट आउँदाखेरि त्यति बेला इन्डियाको राजधानी लखनऊ थियो। लखनऊको 40-45 जना सेनाहरूलाई मारिसकेपछि पृथ्वीनारायण शाह डरले पाल्पा भागे। अनि पृथ्वीनारायण शाहसँग 4 जना डनहरू आएका थिए। एउटा आएका थिए तपाईँको बनारसको डन लुचानाका बैरागी, दोस्रोमा आएको थियो बख्तावली, तेस्रोमा बेक्सिङ भन्ने पन्जाबी आएको थियो, अनि चौथोमा एउटा मान्छे आएको थियो इटालियन नागरिक, त्यसको नाम थियो तपाईँको ग्रेगरी। तर उसले म इटालियन हुँ ग्रेगरी भनेको भए उसलाई अङ्ग्रेजले गोली हान्थ्यो, ब्रिटिसले। अनि ज्यान बचाउनलाई गुर्गिन खाँ नाम गरेर भेष बदलेर बसेको थियो। गोर्खा आर्मीलाई जन्माउने भनेको नि त्यो ग्रेगरी हो। हेर्नुहोस्, ग्रेगरी गुर्गिन खाँले गोर्खा आर्मी जन्माएको। हाम्रो पिता भनेको त्यही ग्रेगरी हो, गुर्गिन खाँ हो, त्यसैले गोर्खा आर्मी जन्माएको हो। अनि पृथ्वीनारायण शाह त डरले कटुमा छिरेर पाल्पा भागिहाले है। अनि लुच्चा नागा र ग्रेगरीहरूले गोर्खामा गएर सैनिकलाई आधुनिकीकरण गरेपछि 1 महिनापछि पृथ्वीनारायण शाह पाल्पा पुगेका हुन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहको ससुरा बनारसका राजा जो थिए नि, उनले नेपाल बनाइदिएको, पृथ्वीनारायण शाहले बनाएको होइन। पृथ्वीनारायण शाह त एउटा संयोजक मात्रै हुन्। हेर्नुहोस् है। अनि यो हाम्रो जुन देश छ नि, यो देश भारतको आजादीको लागि लडेको देश हो, प्रथम आजाद सेना हो। अहिले भगत सिंह भनेर चाहिँ इन्डियाले नाक फुलाउँछ भारतको आजादी भनेर। लाला लाजपत राय, पृथ्वीराज पाल, एनी बेसेन्ट, चन्दा साहेब, बालगङ्गाधर तिलक भनेर तिनीहरूलाई आजादीको नाममा जोड्छ। तर भारतको आजादी सेना भनेको गोर्खा आर्मी हो। गोर्खा आर्मीलाई अङ्ग्रेजलाई डिस्यु गरेर हान्नलाई जन्माएको थियो ग्रेगरीले। अब तर यही गोर्खा आर्मीलाई बदनाम गरियो, अङ्ग्रेजको पिठो हो, अङ्ग्रेजको चाहिँ काँधमा बस्ने, अङ्ग्रेजको नोकर हो, अङ्ग्रेजको चाकर हो भनेर चाहिँ बदनाम गरियो। गोर्खा आर्मी भनेको भारतको प्रथम आजादी सेना भएको हुनाले पुरै भारतमाथि राज गर्ने अधिकार गोर्खा आर्मीलाई छ। त्यसकारण चाहिँ पुरै भारतको चाहिँ पिता चाहिँ गोर्खा आर्मी हो। र यो लिपिलोक कालापानी चाहिँ इन्डियाले खान मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको 5 करोड 20 करोडको आइडिया तपाईँ नै राख्नुहोस्। हजुर, तपाईँ 2-4 लाखको आइडिया चाहिँ यसो सरकारलाई भनिदिनुहोस् न त। अरू केही छ? सरकारले केही छैन। 2-4 लाख होइन, तपाईँले अघि एकचोटि भन्नुभएको थियो म डनहरूको पनि डन हुँ। अहिले तपाईँ नेपालको नाम के राख्न पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? नेपालको नाम मिलेको छैन। हेर्नुहोस्, किन भन्दाखेरि के हुनु पर्थ्यो के के हो भने सुन्नुहोस्, न्यायपाल गौरक्षा, न्यायलाई पालन गर्ने, गाईलाई रक्षा गर्ने। गाईलाई रक्षा गरे बापत गौरक्षा भयो, गोर्खा भयो। न्यायलाई पालन गरे बापत न्यायपाल भयो। अनि जहिले पनि राजा वीरेन्द्र सरकारले भन्नुहुन्थ्यो कि जय न्यायपाल, जय नेपाल। सबले भन्थे राजा वीरेन्द्र त अक्सफोर्डमा पढाएको हुन् कि क्या, नेपाली बोल्न आउँदैन भन्थे सबले है। तर त्यो होइन, वास्तवमा के हो भने नि उहाँले शुद्ध बोलेको न्यायपाल भनेको, यसको नाम नेपाल होइन न्यायपाल हो। तर न्यायपालबाट नाम हुँदैन कुनै देशको, यो नाम सरासर गलत छ, यो नाम खारेज हुनुपर्छ। किन भन्दाखेरि न्यायपालिका त एउटा राज्य होइन नि त, कार्यपालिका खोइ, व्यवस्थापिका खोइ। यो नाम भनेको एकदम अधुरो भयो। यसको नाम चाहिँ के हुनुपर्छ भन्दाखेरि भारतलाई आजादी दिँदाखेरि भारत भनेर चाहिँ पाकिस्तानभन्दा दोस्रो दिन आजादी दिएको थियो। तर उसले टिपेक्स लगाएर मेटेर भारत नाम हटायो र 1 दिनको डेट पनि फरवर्ड गर्यो पाकिस्तानको भन्दा। अनि त्यो भारत नाम खाली छ। त्यो खाली नाम भएको भारत र भारतको महान जुन महानता छ नि, सुन्नुहोस्, भारत नामको महानतालाई इन्डिया भन्ने शब्दले कभर गर्न सक्दैन।
इन्डियामा त्यो क्षमता छैन भारत नामको चाहिँ महानतालाई हटाउन सक्ने, त्यो भारत नामको महानतालाई थेग्न सक्ने, त्यसको प्रकाशलाई धान्न सक्ने चाहिँ क्षमता नेपालसँग छ। त्यसकारण यसको नाम चाहिँ कस्तो हुनुपर्छ भने नेपाल महाभारत हुनुपर्छ। नेपालको नाम चाहिँ नेपाल महाभारत। नेपाल महाभारत सङ्घ, फेरि सङ्घ पनि जोड्नुपर्छ। नेपाल महाभारत सङ्घ हुनुपर्छ। नेपाल नाम हटाउने भन्नु छ, तर तपाईँ हटाउने होइन, राख्ने, तर त्यसमा छोड थप्नु पर्यो। नेपाल महाभारत सङ्घ भनेर राख्नुपर्छ। यसको भन्छ हाम्रो देशको नाम अहिलेसम्म आधारित छैन त, यसको नाम अधुरो छ, नामाकरणै भएको छ। यो त भारतमा गाबे जस्तो भएन र भने हुँदैन। भारत भन्ने शब्द, भारत र इन्डिया तपाईँ बुझ्नुहुन्न। अहिले त भारत छैन नि त, इन्डिया छ नि त। उसले त भारत नामलाई त टिपेस लगाएर मेटेर हटाइगयो नि। म भारतै होइन भनिसक्छु। इङ्ग्लिसमा इन्डिया भनिरहेछ, नेपाली असली भारत हामी, उनीहरू डुप्लिकेट भारत हो। असली भारत हामी हो, हाम्रो छोरा उनीहरू, उनीहरूको छोरा हामी होइन। अहिले के गरेछ मोदीले चाहिँ मगरलाई छोरा, आफूलाई बाउ बनाएको छ। हामीले त्यो गर्ने होइन। हाम्रो नाम महाभारत भएपछि हामी बाउ, मोदी चाहिँ छोरा हुन्छ। दिल्ली हाजिर गर्न काठमाडौँ आउँछ, काठमाडौँ दिल्ली हाजिर गर्न जाने होइन। जुन नेता दिल्लीमा हाजिर गर्न जान्छ त्यसलाई गोली ठोक्नुपर्छ। तपाईँले 5 करोड 20 करोडको योजना भन्नुभयो। मैले चाहिँ तपाईँलाई के प्रश्न राखेको थिएँ भन्दा 2-4 लाखको सानो योजना चाहिँ यसो हाम्रो हेर्ने दर्शकहरू अनि त्यसपछि सरकारले दिनुहुन्छ कि दिनु न भनेर मैले यहाँलाई रिक्वेस्ट गर्न चाहेँ। केही छ? अनि म के चाहन्छु सरकारले मेरो कुरा सुनोस् हैन। मेरो कुरा तपाईको सस्तो, तपाईले कुनै आइडिया भने त तपाईको कुरा सुन्छ। तपाईले केही भन्नुभएकै छैन? मसँग ग्रान्ड डिजाइन छ हैन। ग्रान्ड डिजाइनमा मसँग 10-12 वटा ग्रान्ड डिजाइन छ। भन्दिनुस् त्यो लागू 100% गर्नुपर्छ, गर्नु जरुरी छ हैन। अब के आइडिया त्यो सबै म भन्न सक्दिनँ। मैले अलिकति हल्का आइडिया दिएर चाहिँ थोरै भनिदिनुस्। भनिसकेँ। तपाईले यो इन्टरभ्युमा खुलिसक्यो 2-4 पोलहरू, 8-10 वटा अहिले म भन्न चाहन्न। त्यो एकदम उनी रहन्छ। अनि हजुरले नेपाललाई 4 भाग के भन्दै हुनुहुन्थ्यो नि, त्यो के भन्नुभएको बाबु? नेपाललाई यसो कुनै पनि चिजलाई शक्तिशाली बनाउन टुक्राउनु जरुरी छ है, टुक्राउनु जरुरी छ। अब नेपालमा 2टा झण्डाको 2 प्यान छ। नेपालको झण्डामा एउटा हिन्दुस्तान छ, एउटा बौद्धस्तान छ। नेपाल आफै भित्र हिन्दुस्तान छ र बौद्धस्तान छ। हेर्नुहोस् तपाईँको हिन्दुस्तानमा चाहिँ के छ भन्दाखेरि तपाईँको पहाडी हुन्छ, पहाडी गढ जस्तो भनौँ, र बौद्धस्तानमा चाहिँ बहादुरगढ हुन्छ। नेपालमा 2टा गढ छ, पहाडी गढ र बहादुरगढ। बहादुरगढ भनेको चिनिया मूलका नेपालीहरू जसको फेस चाहिँ चाइनिजसँग मिल्छ। बहादुर अनि यो पहाडी गढ भनेको चाहिँ इन्डियन मूलका मान्छेहरू जसको अनुहार चाहिँ इन्डियन र गढवालीसँग मिल्छ। यसरी नेपाललाई चाहिँ पहाडी गढ र बहादुरगढ गरेर बौद्धस्तान र हिन्दुस्तानको रूपमा चाहिँ टुक्राउनु पर्छ 2 भागमा। र अनि अझै 2टा अरू पनि टुक्रा गर्नुपर्छ। यो काठमाडौँ भ्यालीलाई क्रिस्चियनो गर्नुपर्छ, सर्वस्तान, र गोर्खालाई चाहिँ मुगलस्तान गर्नुपर्छ, मुस्लिमहरूको स्थान गर्नुपर्छ। किनभने हिस्ट्रीमा त्यसको प्रमाण छ। हस्, तपाईँसँग धेरै कुरा गरियो। तपाईँको समयको लागि धन्यवाद। थ्याङ्क यू। केही छ अन्तिममा हामीले भन्न छुटाएको, हामीले सोध्न पर्ने तर तपाईँले अरूलाई, आम दर्शकहरूलाई भन्नुपर्ने तर हामीले सोध्न छुटाएका कुनै त्यस्ता प्रश्नको उत्तर छन् भने तपाईँले? एउटा कुरा भन्न चाहन्छु, नेपालको शत्रु भनेको स्कुल कलेज हो। हेर्नुहोस् स्कुल कलेजले के गर्यो त भन्दाखेरि बेरोजगारको भट्टी फुक्यो। हेर्नुहोस् है, कोइलीले मात्रै गीत गाओस्, कागलाई जबरजस्ती गीत गाउन नलगाइयोस् होइन। सरकारहरूमाथि नै अब चाहिँ आफ्नो रमाइलोमा व्यस्त छन् होइन। तल पनि मास्टरमाइन्डहरू, खतरा देश चलाउने मान्छेहरू लुकेर बसेका छन् भन्ने कुरो सरकारले खोज्नु पर्ने थियो होइन, खोजेका छैनन्। अझ हामी त गद्दारीमा उत्रेका छैनौँ भने इतिहास हेर्नुहोस्। त्यो किशन सिंह जस्ता नाम गरेका दुनियाँ गद्दारहरूले नि नेपालको नक्सा नै बाङ्गो पारिदिएका छन्। कता हुनु पर्ने नेपाल कता पुर्याएका छन्। अब हेर्नु त्यो रक्सोल छ नि, रक्सोलभन्दा अगाडि सिबोनसम्म नेपाल थियो। एउटा मान्छे इन्डियन आर्मीमा भर्ती हुनु गयो, सिबोनमा नेपाल चौकी देखेको, फर्केर आउँदाखेरि रक्सोलमा नेपाल चौकी देख्यो। 300 किलोमिटर नेपाल कसले बेचेछ त भन्दाखेरि राणाहरूले ब्याकडेटमा सिग्नेचर गरेर पैसा खाएर बेचे। हेर्नुहोस् भनेपछि व्यक्तिहरू राणा राम्रा भनिरहेछन्। 300 किलोमिटर बेच्ने राणाहरू कहीँ राम्रा हुन्छन् सर? भनेपछि अब चाहिँ एसएलसीदेखि माथिका कलेजहरू चाहिँ सबै बन्द गर्न पर्यो? बन्द होइन, जसको दिमाग छ उसले मात्रै पढोस्। अरूलाई एसएलसी भन्दा माथि जबरजस्ती गरेर घोक्री ठ्याक गरेर आमाले पढ्न नफटाउन्, त्यति मेरो बिन्ती छ होइन। हस्, तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।